थुप्रै विद्वानहरू छन् जसले 2600-2700 वर्ष अगाडि तक्षशिला विश्वविद्यालयदेखि लिएर यो लगभग अहिलेभन्दा 1100 वर्ष अगाडिसम्म 10 विश्व प्रसिद्ध विश्वविद्यालयहरू यस भूभागमा यो हिमवत खण्डमा थिए 10 महान विश्वविद्यालय पछि विभिन्न कारणले शिक्षा विरोधी तत्त्वहरूले त्यसलाई डिस्ट्रोय गरे र हामी कोलोनियल एरा आदिका कारणले पछाडि पर्यौँ तर अब पछाडि पर्नुपर्ने कारण छैन त्यसकारण म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यहाँ केही हुँदैन यहाँको विकासको सम्भावना छैन भन्ने होइन विकासको सम्भावना यहाँ छ निर्माणको सम्भावना यहाँ छ बाटा बनाउनु पर्ने यहाँ छ भवन बनाउनु पर्ने यहाँ छ अस्पताल बनाउनु पर्ने यहाँ छ युनिभर्सिटी बनाउनु पर्ने यहाँ छ गर्नुपर्ने थुप्रै कामहरू आइटीको विकास गर्नुपर्ने यहाँ छ थुप्रै काम गर्नुपर्ने यहाँ छ अमेरिकाको प्रसिद्ध सहर छ न्युयोर्क भन्ने त्यसको केन्द्र हो जहाँ संयुक्त राष्ट्रसङ्घ छ त्यो केन्द्र चाहिँ म्यानहट्टन भन्ने ठाउँमा छ त्यो म्यानहट्टनमा उहिले जाँदाखेरि पनि म 1992 गएँ 1992 म्यानहट्टनमा जाँदा जस्तो थियो 2018 म फेरि जाँदा पनि त्यस्तै थियो त्यहाँ विकासको बाटा पनि तिनै थिए घर पनि तिनै थिए कुनै फेरबदल छैन विकास गर्ने ठाउँै छैन त्यहाँ न बाटो बनाउने ठाउँ छ न घर बनाउने ठाउँ छ केही पनि छैन 84 कि 85 तला माथि एउटा घरले तलो थप्दै रहेछ जम्मा विकास 2000 ट्विन टावर ढलेपछि ग्राउन्ड जिरो भनेपछि त्यसलाई फेरि बनाउँदै रहेछ त्यति हो अरू विकासको ठाउँ छैन यहाँ त विकासका थुप्रै ठाउँहरू छन् किन यहाँ भएकै छैन त्यसकारण यहाँ पर्याप्त सम्भावनाहरू छन् विकासका यहीँ छ विकासको सम्भावना यहीँ छ उन्नति प्रगतिको सम्भावना र अमेरिकाले 1% उत्पादकत्व वृद्धि वार्षिक रूपमा गऱ्यो भने ठुलो कुरा भयो हाम्रोमा 10%भन्दा माथि लान सकिन्छ किनभने यहाँ विकासको तह धेरै तल छ त्यसकारण हामी माथि उठाउन सक्छौँ यसलाई हाम्रो एजुकेसनमा एजुकेसनका उद्देश्यहरू व्यवहारिक रूपमा प्रकट हुनुपर्दछ शिक्षाको एउटा उद्देश्य हो शिक्षा आर्जन गरेको व्यक्तिको जिन्दगी सहज सरल सुखी हुनुपर्दछ सजिलोसँग उसले जीवनयापन गर्न सक्नुपर्दछ दोस्रो कुरा शिक्षा आर्जन गरेको मान्छे गुणवान हुनुपर्दछ शिक्षित जस्तो हुनुपर्दछ मूर्खभन्दा पनि मूर्ख हुन्छ कोही कोही शिक्षा लिइसकेको मान्छे सर्टिफिकेट हेरौँ भने उचालिन सक्नु सर्टिफिकेट हुन्छ बानी वर व्यवहार आचरण हेऱ्यो भने छुन पनि घेन्दा हुने हुन्छ हामीले शिक्षाका अर्थ जीवनका लागि उपयोगी हुने व्यक्तिका लागि उपयोगी हुने जसले आर्जन गर्दछ शिक्षा उसका लागि उपयोगी हुने शिक्षा र अर्को त्यो शिक्षा समाजका लागि उपयोगी हुन सकोस् किनभने हामी सामाजिक प्राणी हौँ समाजका सदस्य हौँ हाम्रा बुबा हुनुहुन्छ आमा हुनुहुन्छ हजुरबा हुनुहुन्छ हजुरआमा हुनुहुन्छ काका काकी मामा माइजू फुपू फुपाजु आदि इत्यादि भाइ बहिनी छोराछोरी दाजु दिदी नाति नातिनी अनेक प्रकारका र छर छिमेकी इष्टमित्र हाम्रो टोल हाम्रो वडा हाम्रो पालिका हाम्रो जिल्ला हाम्रो प्रदेश हाम्रो सङ्घ हाम्रो देश यी चिजहरू